हेलो एन्ड नमस्ते सबैजनालाई स्वागत छ हाम्रो च्यानल बिग बाइट्स 105 मा हैन। आजको भिडियोमा चाहिँ हामीसँग किमा नुडल्स छ हैन। अनि किमा नुडल्स चाहिँ अहिले मिक्स गराएको छन्, मिक्स गर्नुपर्ने छ है। अनि बल थोकाइ छ है देख्दाखेरि चाहिँ। अनि यता चाहिँ हामीसँग ठुलो मोमो छ हैन। अनि ठुलो मोमो चाहिँ 2 प्लेट राखेको छौँ हामीले। अनि त्योसँग चाहिँ अचार छ हैन यो वाला। अनि अर्को चाहिँ सुप वाला टाइपको छ है बदामको। बल थोकाइ मुखमा खान स्टार्ट गर्दिम है त। ल है मोमोबाट स्टार्ट हान्दियो। ल यसमा चोपेर खाइदिउँ एक। टेस्ट कस्तो हुँदो रहेछ। जस मेरो सबभन्दा फेभरेट मोमो चाहिँ यही हो क्या, ठुलो मोमो बौद्धको होइन। फ्लेभर चाहिँ मजाको छ क्या। साइज चाहिँ अलिक घटाएछ होइन, त्यो चाहिँ अलि हावा लाग्ने क्या। टेस्ट चाहिँ बवाल। लाई त खाइदियो। मलाई चाहिँ फेरि यो ठुलो मोमो किमा नान चाहिँ त्यस्तो मन पर्दैन क्या, त्यही ट्राई हान्दिउँ न भनेर ल्याएको होइन। अनि यो नुडल्स पनि ठुल्ठुलोवाला राखेको छ है अहिले चाहिँ। मोमो मात्र के ल्याउनु भनेर राखेको, टेस्ट चाहिँ त्यस्तो बवाल छैन। मोमो जतिको बवाल भन्ने खालको छैन क्या। यो चाहिँ
यो चाहिँ त्यस्तो बवाल छैन हैन त्यसले मोमोतिर नै फिर्ता आयो त योभन्दा चाहिँ अस्ति पालि हामीले बनाएको थियो नि किमा नुडल्स त्यही नै ठिक थियो क्या फ्लेभरै नपुगे जस्तो क्या यो चाहिँ हल्का अस्तिको भिडियोमा चाहिँ होला सबभन्दा थोरै भ्युज आएको 200 पनि कटेन भने भिडियो किमा नुडल्स चाहिँ पुग्यो होइन मलाई अब आजको लागि चाहिँ यति नै गरिदिउँ होइन अनि अहिलेसम्म चाहिँ जसले नि हेरेर बस्नुभयो त्यसलाई चाहिँ धेरै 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 धन्यवाद होइन च्यानलमा कोही नयाँ हुन्छ भने चाहिँ लाइक सेयर सब्सक्राइब सबै गरिदिनु होला है अब आजको लागि चाहिँ यति नै अनि अब यो एउटा मोमो खान्छु अनि त्यो चाहिँ भिडियो एन्ड गर्छौँ है त हामी